अब उहाँले त यतिसम्म भन्नुभएको छ कि यति पारो तात्छ होइन उनीहरूको त्यस भए उनीहरूको हिन्दी सदरमा गएर हामीले पनि त नेपाली भाषा राष्ट्रिय भाषा हो तिमीहरूको पनि हाम्रो यहाँको नेपाली राष्ट्रिय भाषा चाहिँ नेपाली र हिन्दी रे उनीहरूको भनाइमा चाहिँ त्यस भए उहाँको राष्ट्रिय भाषा पनि नेपाली भन्न मिल्छ त्यो के अरे सरिता गिरीलाई चाहिँ त्यो पदबाट खारेज गरेर होइन उहाँको त अब माइती इन्डिया घर नेपाल भनेको छ उहाँलाई पनि देशबाट निकाला गर्नुपर्छ सरिता गिरीले जुन किसिमले भनिरहनु भएको छ नि त एकदमै दृढका साथ होइन उहाँलाई ब्याक सपोर्ट नभइकन उहाँले बोल्नु भएको होइन कि उहाँ पनि सञ्चालित हुनु म प्रधानमन्त्री बन्छ भने भारतलाई थाहा हुन्छ नेपाललाई थाहा हुँदैन उनीहरूले सङ्केत दिएपछि उनीहरूले भनेपछि उनीहरूले आशीर्वाद दिएपछि यहाँको प्रधानमन्त्री हुन्छ यहाँको राष्ट्रपति हुन्छ यहाँको देशै इन्डियाबाट चल्छ त अनि सरिता गिरीले बोलिहाल्छ नि गङ्गा चौधरीजीले त बागमतीमा गएर हाम फाल्नुपर्छ उहाँको रगत धेरै उम्लेको छ भने नेपाल हिन्दी हाम्रो राष्ट्रिय भाषा हो भनेर उफ्रिरहनु भएको छ होइन के भिडियो मात्र हेरेर बसिरहनु भएको सर लक्कसँगले सब्सक्राइब गर्नु परेन यो परेली फिल्मलाई अनि यो सब्सक्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पारेर बजाइदिनुहोस् त हजुर यो मुकुलीको अनुरोध छ परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट रेश्मी नमस्कार परेली फिल्म्स युवानमा एक साथमा स्वागत गर्छु म हरि उदासी अहिले यतिखेर संसदमा सरिता गिरीले हिन्दी बोलेको भनेर तीव्र आलोचना भइरहेको छ यसै गरी यो मात्र नभएर जो तपाईँको सीमा विवादका कुरालाई पनि लिएर चर्को विरोध भइरहेको छ चारैतिर यो विषयमा यो कुरामा संसारकर्मी तथा कलाकार सविता भट्टराईको विचार के छ हामी उहाँसँग जिज्ञासा राखेर आज प्रश्न सोध्ने कोसिस गरेका छौँ सर्वप्रथम यहाँलाई स्वागत छ स्वागत छ सबैलाई धन्यवाद आराम हुनुहुन्छ हजुर अब हामी सिधै टपिकमा जाउँ जो तपाईँ सरिता गिरी जो सांसद पनि हिन्दी बोल्नुभयो भनेर चर्को रूपमा विवाद आइरहेको छ र त्यति मात्र नभएर यो जो नक्सा बनाइएको छ नेपालको नक्सा बनाइएको छ यो चाइनालाई र इन्डियालाई सोधेर बनाउनु पर्थ्यो किन नसोधेको भनेर चर्को कुराहरू आइरहेको बेलामा तपाईँको राय के छ मेरो राय चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भने होइन यो नक्सा कोरिरहेको विषयभन्दा पनि सबैभन्दा फर्स्ट 2065 सालमा जब उहाँहरूले शपथ लिँदाखेरि हिन्दीमा शपथ गर्न पाइन्छ भनेर दिनु होइन यो सबैभन्दा ठुलो क्वेसन मार्क त्यहाँ छ क्या अहिले नक्साको कुरा गरेर गर्दाखेरि 2065 सालमा हिन्दीमा शपथ गर्न दिनु अहिले त 2077 साल भनेपछि त कति वर्ष भइसक्यो नि त हिन्दी उनीहरू त हिन्दी भाषा प्रयोग गरिरहेका छन् थिचोमिचो गरिरहेका छन् त्यो बेलादेखि गरिरहेका रहेछन् नि त हाम्रो यहाँ राष्ट्रिय निकाय होइन राष्ट्रिय उसले नै बोल्दैन पहिला हिन्दीमा शपथ ग्रहण गर्न किन दिएको फर्स्ट क्वेसन त यहाँ छ क्या मेरो चाहिँ कसको पालामा यो हिन्दीमा शपथ भएको थाहा छ यहाँलाई हेर्नुहोस् अब 62-63 आन्दोलनपछि राजालाई भगाइयो राजा भगाइएपछि अब ओली प्रचण्ड अहिले सबै यही अहिले जुन छ नि सरकारभित्र जुन छन् कम्युनिस्ट काङ्ग्रेस अब भनौँ न एमाले माओवादी सबै मिलेर गर्न दियो क्या यहाँ त बाँडी चुडी खाने यहाँ हाम्रो नेपालको राजनीति ठुलो कुरा हामीले नगरे पनि हुन्छ क्या नेपालको राजनीति दिल्लीबाट चल्छ यहाँ को प्रधानमन्त्री बन्छ को राष्ट्रपति बन्छ को मन्त्री बन्छ को के बन्छ भन्ने सबै कुरा यहाँबाट होइन कि उहाँ दिल्लीबाट फिक्स भएपछि मोदीले भनेपछि होइन उहाँबाट यो बन भनेपछि बन्ने हो होइन यहाँ नेपाली हामी त नेपाल भने हाम्रो देश नेपाल हो कि इन्डिया यो हामीलाई नै थाहा छैन किनभने हाम्रो देशको प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या जेसुकै बन्न पनि इन्डियाबाट या दिल्लीबाट राजनीतिक रिमोट चल्ने कारणले नै हामीलाई यति हामी नेपालीहरूलाई दमन भइरहेकै होइन उहाँ सरिता गिरीले जुन किसिमले भनिरहनु भएको छ नि त एकदमै दृढका साथ होइन उहाँलाई ब्याक सपोर्ट नभइकन उहाँले बोल्नु भएको होइन कि उहाँ पनि सञ्चालित हुनुहुन्छ त्यही उहाँले चाहिँ राष्ट्रिय भाषा हो हिन्दीलाई भनेर यहाँ भनिरहँदाखेरि तपाईँलाई के लाग्छ हेर्नुहोस् अब उहाँले त यतिसम्म भन्नुभएको छ कि यति पारो तात्छ होइन उनीहरूको त्यस भए उनीहरूको हिन्दी सदरमा गएर हामीले पनि त नेपाली भाषा राष्ट्रिय भाषा हो तिमीहरूको पनि हाम्रो यहाँको नेपाली राष्ट्रिय भाषा चाहिँ नेपाली र हिन्दी रे उनीहरूको भनाइमा चाहिँ त्यस भए उहाँको राष्ट्रिय भाषा पनि नेपाली भन्न मिल्छ मनिषा कोइरालाजीले एउटा सानो ट्विट गर्दाखेरि कति बवाल गरे उनीहरूले उहाँलाई त देशबाट निकाला गरिदियो भने यो सरिता गिरी त संसदभित्र रहेको सांसद जस्तो मान्छेले हिन्दी भाषा प्रयोग गर्ने बारम्बार हामीलाई त थाहा थिएन होइन अहिले आएर भयो नक्सा पनि इन्डिया र चाइनालाई नसोधिकन हामीले ऊ गर्नु गलत छ भनिरहँदाखेरि उहाँ त उहाँबाट सञ्चालित जस्तो लाग्छ सञ्चालित भने बस जो सरिता गिरी संसदमा पुग्नुभएको छ संसदमा पुर्याउने त तपाईँ हामी नै हो भने चाहिँ तपाईँ हामीले नै पुर्यायौँ तपाईँ हामीले गाली गर्दैछौँ भनेपछि यसमा के छ त कसको कमी कमजोरी हो त
हेर्नु सबैभन्दा ठुलो कमी कमजोरी हामीले पुऱ्याएको होइन, संसद तिनीहरूलाई हामीले जनताले पुऱ्याएको होइन, त्यहाँ त चुनेर लाने यहाँ ठुला बडाले पुऱ्याएका हुन् तिनीहरूलाई, हामीले भोट दिएर हामीले उ गरेर पुऱ्याएको होइनौँ तिनीहरूलाई, तिनीहरूलाई त चुनी चुनिकन अब जो जसको सत्तामा हुन्छ नि सत्ताधारीहरूले चुनी चुनिकन प्रवेश गराएका हुन्। म चाहिँ त्यो भन्न चाहन्छु, जनताको मत र जनताको सहयोग नचाहिने भयो त नेताहरूलाई? हजुर चाहिँदैन, उनीहरूले के गर्छन् कसो कसो गर्छन् जनतालाई चाहिँदैन, उनीहरूले जनता अब हाम्रो हामी नेपाली हाम्रा जनता भनेर जनताको विषयमा सोच्ने भयो त्यस्तो हुँदै हुँदैन थियो, उनीहरूलाई जो राख्नु छ आफ्नै हिसाबले आफ्नै भाइ भतिजादेखि लिएर उनीहरूले सबै चुन्ने हो, हामीले जनताले चुनेको मान्छेहरू त्यहाँ गएका छैनन् कि आफैले चुनेका हुन् उनीहरूले, जो सत्ताधारी छ नि सत्ताधारीले चुनेको कारणले गर्दाखेरि उनीहरू हाम्रो सत्ताधारी। अब सरिता गिरीको मात्र के कुरा गर्नु, प्रधानमन्त्री अब होइन यहाँ प्रधानमन्त्री बनेपछि एकचोटि भारतको टिका लाउन नगइकन यहाँको प्रधानमन्त्री मान्ने हुँदैन, को प्रधानमन्त्री बन्छ भने भारतलाई थाहा हुन्छ नेपाललाई थाहा हुँदैन, उनीहरूले सङ्केत दिएपछि उनीहरूले भनेपछि उनीहरूले आशीर्वाद दिएपछि यहाँको प्रधानमन्त्री हुन्छ यहाँको राष्ट्रपति हुन्छ यहाँको देशै इन्डियाबाट चल्छ त अनि सरिता गिरीले बोलिहाल्छ नि। तपाईँ यसरी मीडियामा कराइरहनु भएको छ, मीडियाबाट चाहिँ चाहे जुनसुकै घटना पनि तपाईँ बोल्नुहुन्छ, जुनसुकै घटनामा पनि तपाईँ विरोध गर्नुहुन्छ र तर सम्बन्धित ठाउँमा जानुहुन्न, जसरी सरिता गिरीको घर घेराउ गर्न गएका छन् त्यहाँ गेट फोर्ने भन्ने कुरा भइरहेको छ, माइती घरमा कराइरहेका छन्, तपाईँ चाहिँ त्यहाँ नगएर क्यामरामा चाहिँ कराइरहनु कारण चाहिँ के त? हेर्नुहोस् अब त्यहाँ गएर बोल्नु माइती घरमा घेर्न जानु भनेको यो स्वार्थ हो क्या? माइती घरमा त एउटाको स्वार्थले गर्दा कुन पार्टीमा म यो कुर्सीमा बस्न चाहन्छु कि, त्यो माइती घरमा त अहिले के छ भने एउटा दलित पक्ष एउटा एमसिसी एउटा के भन्नु पुरै क्या त्यो पार्टी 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 जस्तो होइन छुटेर, अनि जसकोमा अहिले जनताको क्यास छ नि अब जसको जनताले सेन्टिमेन्ट पक्रियो भने म यो कुर्सीमा जान्छु भन्ने लोभ लालच हुनेहरू मात्र हो गएर उफ्रिने, त्यो माइती घरमा मण्डलामा गएर उफ्रेर हुनेवाला केही छैन र हामीले यहाँ बोलिरहेका छौँ, मिडिया मार्फत बोल्नु भनेको विश्वभरि पुग्नु हो, यहाँबाट आवाज उजागर गर्नु भनेको विश्वभरि पुग्नु हो र अर्काको घर घेराउ गर्नु ढुङ्गा मुढा गर्नु यो मानवीय नैतिकताले दिँदैन मेरो विचारमा। घर घेराउ गर्नु गेट चाहिँ गेटभित्र गएर पसेर अराजक चाहिँ जनाउनु यो चाहिँ जायज होइन होइन। अझ अर्को के रुस उठ्दो कुरा मैले सुनेको छु, उहाँ सांसदै होला मैले उहाँको नाम थाहा पाइनँ होइन, गङ्गा चौधरीजीले त बागमतीमा गएर हाम फाल्नुपर्छ उहाँको रगत धेरै उम्लेको छ भने नेपाली हिन्दी हाम्रो राष्ट्रिय भाषा हो भनेर उफ्रिरहनु भएको छ, यो दम्ब कहाँबाट आयो त उहाँहरूलाई, नेपाली राष्ट्रिय सदनभित्र बसेर त्यसो भए त अब राष्ट्रिय गीत पनि त जन गण मन हे भनेर भारत विधा त भनेर गाय भइहाल्यो नि त उहाँहरूले, राष्ट्रिय भाषा हिन्दी हो भने त उहाँहरूले भन्नुभएको छ कि इङ्ग्लिस बोल्दैमा ब्रिटिस हुँदैन रे, हिन्दी बोल्दैमा हिन्दुस्तानी हुँदैन, बोल्नु भनेको इङ्ग्लिस हामी पनि बोल्छौँ होइन, हामी पनि बोल्छौँ हामी अब हिन्दी इङ्ग्लिस बोल्नु भनेको ठाउँमा हुन्छ तर राष्ट्रिय सदनभित्र अब नेपाल हिन्दी बोल्ने हो भने त स्कुलमा पनि डिस्कोमा डान्स गराए भइहाल्यो नि बच्चाहरूलाई, किन त्यो राष्ट्रिय भाषा सिकाउनु राष्ट्रिय ऊ किन सिकाउनु, डिस्कोमा डान्स गराए भइहाल्यो नि उफारे भइहाल्यो नि त हिन्दीमा, म चाहिँ त्यो भन्नु न सरकार यस्तो भयो न सरकारले बोल्न दिँदैन कराउन दिँदैन विरोध गर्न दिँदैन, तपाईँ यसरी चिचाइरहनु छ भएको छ भनेदेखि अब यसको कन्क्लुजन एउटा समस्याको समाधान एउटा चाहिँ सोल्युसन चाहिँ के हुनसक्छ त उसो भए? हेर्नुहोस् अब यसको सोल्युसन भनेको चाहिँ त्यो के अरे सरिता गिरीलाई चाहिँ त्यो पदबाट खारेज गरेर होइन, उहाँको त अब माइती इन्डिया घर नेपाल भनेको छ उहाँलाई पनि देशबाट निकाला गर्नुपर्छ, किनभने जसरी मनिषा कोइरालाजीलाई त्यति ट्विट गरेको भरमा उहाँले त्यत्रो धेरै ऊ पनि गर्नुभएको थिएन, त्यति ट्विट गरेको भरमा यत्रो बवाल खडा गरेर होइन उहाँलाई देशैबाट निकाल्ने षड्यन्त्र गरियो कति खेदो खनियो भने उहाँ सरिता गिरी त उहाँ सांसद जस्तो माननीय पदमा होइन सम्माननीय पदमा बसेर हामी नेपालीहरूको त उहाँहरू अभिभावक भएर बस्नु भएको छ, उहाँहरूले यस्तो गर्दा उहाँहरूलाई पटक्कै यो शोभा दिँदैन, त्यही भएर उहाँलाई त देश निकाला गर्नुपर्छ मेरो विचारमा। अब तपाईँ जस्तो जुन संसदमा हिन्दी बोलिएको छ यसमा चारैतर्फबाट विरोधहरू आइरहेको अवस्था छ भनेपछि त्यो संसदमा हिन्दी बोल्नुमा चाहिँ के लाग्छ यहाँलाई, त्यो बारेमा के भन्नुहुन्छ? संसदमा हिन्दी बोल्नुमा सरिता गिरी या अरू कसैको गल्ती भन्दा पनि बोल्न दिनु, शपथ ग्रहण गर्ने बेलामा हिन्दीमा शपथ ग्रहण गर्न दिनु यहाँको राष्ट्रिय निकाय सरकारको गल्ती हो, यो चाहिँ उनीहरूलाई हिन्दीमा कसरी गर्न दियो के शपथ ग्रहण किन गर्न दियो, कसरी बारम्बार हिन्दी प्रयोग गरिरहेको छ, ए उनीहरूको लागि त जे गर्दा पनि हुने रहेछ त हिन्दीबाट बोल्दाखेरि हुने रहेछ भनेपछि त हाम्रा यहाँका कोही सरकार पक्ष कोही पनि चोखा रहन्छ नि, ए यहाँ सच्चा देशभक्त भनेको जनताहरू मात्र हो, हामी जनता हो हामी आम सर्वसाधारण जनता हो हामीलाई देशको माया लाग्छ, तर यहाँ ठुला बडा सरकारमा भएका मान्छेहरू कोही पनि राष्ट्रवादी होइन। यसरी छिचाउनुहुन्छ संसदमा एउटा हिन्दी बोलेको विषयमा, नेपालीको घर घरमा
हिन्दी टेली चलचित्रहरु स्क्रिनमा चाहिँ टिभीमा देखिन्छन्, तपाईको बच्चाले सानो बच्चाले पनि हिन्दीमै चाहिँ मोटु पतलु हेर्ने गरेका छन् र नेपाली हलहरुमा पनि हिन्दी फिल्महरु लाग्ने गरेका छन्। हिन्दीमै चाहिँ सुत्ने, हिन्दीमै उठ्ने, हिन्दीमै खाने कुरा भइरहेको छ। इन्डियन कन्टेन्ट भन्छन् चाहिँ हामीले चाहिँ होटलहरुमा जाँदा पनि भन्छ। तपाईं यसरी चिच्याउँदाखेरि तपाईं चाहिँ कतिको लागू भएको छ तपाईंको जीवनमा, तपाईहरुको वरपर छरछिमेकमा यो हिन्दी यसरी चाहिँ विरोध गरिरहँदाखेरि तपाईं कति लागू भएको छ? हेर्नुस् अब हिन्दी भनेको हिन्दी, हामी त झन् कलाकार होइन, कलाकारको त कुनै भाषा हुँदैन, यो ठाउँमा प्रयोग हुनु पर्यो क्या। हिन्दीबाट केही सिक्छन् होइन, केही चाहिँ प्रयोग नहुने अनि संसदमा चाहिँ नहुने, चाहिँ त्यो नेता र अभिनेता फरक हो। हेर्नु, संसद भनेको त देशको जिम्मेवारी पद हो, क्षेत्र जिम्मेवारी होइन। हेर्नुहोस् कलाकारिता हलहरूमा त्यही सिक्छन् झन्। सुन्नुहोस् हलहरूमा त इङ्ग्लिस फिल्म पनि लाग्छ, त्यस भए इङ्ग्लिस फिल्म पनि त ब्यान गरिदिनु न। हिन्दी मात्र कुरा नहुनु, इङ्ग्लिस, कोरियन, चाइनिज सबै थोक हेरिन्छ घर घरमा त। भनेपछि त्यो त भाषा सिक्ने या कल्चर सिक्ने, तपाईँले गरेर जे गर्दा पनि हुने, संसद अरूले चाहिँ संसदमा चाहिँ भन्नु न, बाहिर चाहिँ नहुने, तपाईँहरूले कलाकारले चाहिँ जे गर्दा हुन्छ भन्ने खोजे हो? ए होइन, मैले भन्न खोजेको कलाकारको कुनै भाषा हुँदैन, हुँदैन, यसमा बन्देज कसरी गराउनुहुन्छ? तपाईँ तपाईँकै घरमा छ यो सबै थोक, भनेपछि यो हिन्दीको मात्र कुरा होइन, चाइनिज पनि हेरिन्छ, अब इङ्ग्लिस पनि हेरिन्छ, त्यसलाई पनि ब्यान गर्नुहोस् न। हल हलको कुरा गर्नुहुन्छ भने इङ्ग्लिस फिल्म पनि लाउँछ हलमा त, त्यो होइन कि। हामी नेपाली भएर नेपाली फिल्म पनि माया गर्नुपर्छ, सबै थोक हेर्नुपर्छ, त्यो हेरेको यो भएको भन्ने कन्टेन्ट होइन क्या। त्यसपछि इङ्ग्लिस पनि त प्रयोग हुन्छ नि, तर राष्ट्रिय सवाल, राष्ट्रिय र राष्ट्रियताको सवालमा संसदभित्र त्यो बोल्नु चाहिँ गलत छ। यो त हामीले रोकेर रोके साध्य छैन नि त। ल आज हामी नहेराउँला होइन, ल तपाईँले भनेको कुरामा नै हामी नहेराउँला, हामी ब्यान गरौँला। अस्ति नै पनि के अरे यो नाकाबन्दीको टाइममा पनि दुई चार दिन त च्यानलहरू बन्द भएको थियो नि त। खोइ त हामी नेपालीलाई नभई भएन, फेरि सुचारू भयो, त्यो भएर यो रोकिसक्दै छैन। किनभने तपाईँ हिन्दी च्यानलको कुरा गर्नुहुन्छ भने त ग्यास किन युज गर्नुहुन्छ, पेट्रोल किन युज गर्नुहुन्छ, बाइक त्यहीँ इन्डियाबाट आउँछ, सियो यहाँ बन्छ भने पुवाल वहीँबाट पठाउँछ, सबै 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 उताबाट आउँदैछ त। हिन्दी भाषामा के आपत्ति पऱ्यो त्यसो भए? हेर्नुहोस् तर हिन्दी भाषा राष्ट्र र राष्ट्रियताको कुरा छ, हिन्दी भाषाको कुरा होइन। हेर्नुहोस् है, इङ्ग्लिस बोल्दा पनि त फरक पर्दैन, इङ्ग्लिस बोलिन्छ होइन, बाहिर कुरा र राष्ट्रिय र संसद भवनभित्रको कुरा छुट्टै हुन्छ। आफ्नो राष्ट्रको त्यसो भए त तपाईँले त्यो भनिरहँदा त हामीले पनि त राष्ट्रिय गीत किन सयौँ थुङ्गा फुल्का हामी गाउनु, त त्यो जनमन गन हे भन्ने गाय भइहाल्यो नि त। त्यो होइन, हामी त्यो हिन्दी फिल्म हेऱ्यौँ, हिन्दी सिरियल हेऱ्यौँ भन्दा हामी हिन्दीको सपोर्टर होइन कि, त्यो त एउटा मनोरञ्जनको साधन मात्र हो, यसलाई यति मात्र बुझ्नु। तर हाम्रो राष्ट्रिय त हामी नेपाली हौ, हामीलाई नेपाली भाषा नै चाहिन्छ। राष्ट्रियता र मनोरञ्जनमा फरक छ भन्नु भन्नुभयो? हजुर, राष्ट्रियता र मनोरञ्जनमा फरक छ, नभए त हिन्दी केही नै प्रयोग नगर्ने हो भने त ग्यास पनि किन प्रयोग गर्नु, डिजेल किन प्रयोग गर्नु, पेट्रोल किन प्रयोग गर्नु होइन, बाइक किन प्रयोग गर्नु, तरकारी अझै यो मात्र नगर होइन, घरमा आउने साना सानादेखि ठुला कुरा तरकारी उतैको आउँछ, यो कुरा होइन कि। हामीले के बन्द गर्नु पऱ्यो भने इन्डियनलाई नागरिकता दिन्छन् नि, हामीलाई चाहिँ एउटा मलाई एकदम दुःख लागेको होइन, हामी आमा भएर होइन बच्चालाई आफ्नो नामको नागरिकता दिन पाउँदैनौँ होइन, बाउ नै चाहिन्छ भने त्यहाँ इन्डियनहरूलाई चाहिँ धमाधम ल्याउँदै नेपाली नागरिकता दिन्छ, यो गलत छ क्या। यो यस्तो यस्तो पोइन्टमा जानुहोस् तपाईँ चाहिँ। हामी कार्यक्रम लगभग अन्तमा छौँ, जस्तो अन्तमा जस्तो जुन सरिता गिरीको चारैतर्फबाट विरोध भइरहेको छ, आलोचना भइरहेको छ भनेपछि अब सरिता गिरीलाई कस्तो खालको कारवाही भयो भनेदेखि ठिक हुन्छ? सरिता गिरीलाई चाहिँ सर्वप्रथम त त्यो पदबाट खारेज त उहाँ 100% हुन्छ होइन, हुनै पर्छ, र देशबाट पनि निकाला गर्नुपर्छ, र उहाँहरूले उफ्री उफ्री भन्नुभएको छ क्या, त्यो नक्सा कागजमा कोर्दै, कोरा कागजमा नक्सा कोर्ने से कुछ नै हो त भन्नुभएको छ होइन। तर त्यो त लिपुले काला पाइन त हाम्रो हो नि, आफ्नो घरको आँगनलाई आफ्नो भन्दाखेरि कसैले सोधिरहनु पर्ने जरुरत जस्तो लाग्दैन मलाई। उहाँहरू कहाँबाट सञ्चालित हुनुभएको छ होइन, त्यो सबै सरकारी पक्षबाट ध्यान जाओस् होइन, यो चाहिँ सरकारी निकायबाट ध्यान जाओस् भन्न चाहन्छु, अहिलेको सरकारले त्यसलाई मनन गरोस् भन्न चाहन्छु म चाहिँ। हस्, थ्याङ्क यू सो मच, अमूल्य समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। बरेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा।